भन्नु भने जर्मिनल जर्मिनल इपिथेलियम इज अ टाइप अफ क्युबोइडल इपिथेलियम याद गर्नु है क्युबोइडल इपिथेलियम कहाँ हुन्छ भनेर सम्झिनको लागि क्युबोइडल इपिथेलियमको लागि याद गर्ने मैले निमोनिक्स मात्रै दिन्छु लास्टमा हजुरले रिभाइज गर्ने हो दुईटा जीएफ थियो भेट्न गएको म हैन नि फेरि समोन कोही मान्छे मलाई सुनाउँदै थियो दुईटा गर्लफ्रेन्ड थियो भेट्न गएको थिए 2 जीएफ घरमा आउँदा माई फ्यामिली सस्पेक्ट मी इज कोरोना पोजिटिभ र अनि फ्यामिलीले गर्न लगायो पीसीआर याद गर्नु है त क्युबोइडल इपिथेलियमको लागि एनिमल टिस्युको पपुलर क्वेसन हो यो क्युबोइडल इपिथेलियमको लागि 2 जीएफ पीसीआर भनेर सम्झिने हो यसलाई मैले व्हाइट बोर्डमा देखाइदिए हेर्नु त 2 जीएफ को याद गर्ने 2 जीएफ पीसीआर को एउटा जीबाट के हुन्छ त एउटा जीबाट 2 जीएफ पीसीआर हो ल 2 जीएफ पीसीआर है त दुईटा जीबाट याद गर्नु है एउटा जीबाट के रहेछ ग्ल्यान्ड याद गर्दै जाने ग्ल्यान्ड इज लाइन बाइ क्युबोइडल इपिथेलियम अर्को जीबाट के रहेछ जर्मिनल इपिथेलियम अर्को चाहिँ जर्मिनल इपिथेलियम पनि के रहेछ त क्युबोइडल इपिथेलियम र अर्को एउटा एफबाट फोलिकल ओभेरीमा हुने फोलिकलमा पनि के क्युबोइडल इपिथेलियम र थाइरोइड ग्ल्यान्डमा हुने फोलिकलमा नि के त क्युबोइडल इपिथेलियम फोलिकल इज लाइन बाइ क्युबोइडल इपिथेलियम अर्को एफबाट फेरस ट्युब्युल हेर्नु त फेरस ट्युब्युल भनेको आइरन वाला ट्युब्युल भनेको हैन नि यो सम्झिने ट्रिक हो किडनीमा हुने फेरस ट्युब्युललाई के भन्नुहुन्छ त किडनीको फंक्सनल युनिट स्ट्रक्चरल एन्ड फंक्सनल युनिट अफ किडनी इज युरिनी फेरस ट्युब्युल अर नेफ्रन भनेर पढ्ने हो कि हैन युरिनी फेरस ट्युब्युल एउटा युरिनी फेरस ट्युब्युल यदि यो टेस्टिसमा छ भने के त सेमिनी फेरस ट्युब्युल यो दुईटैमा कुन इपिथेलियम रहेछ त क्युबोइडल इपिथेलियम ओके लुक हियर 2 जीएफ पीसीआर को एउटा जीबाट के रहेछ ग्ल्यान्ड अर्को जीबाट के रहेछ जर्मिनल इपिथेलियम दुईटा जी सकियो अर्को एफ पनि दुईटा एउटा एफबाट के रहेछ फोलिकल अर्को एफबाट के रहेछ फेरस ट्युब्युल कति टाइपको छ दुईटा एउटा के युरिनी फेरस ट्युब्युल अर्को के सेमिनी फेरस ट्युब्युल पीसीआर को पी र सी बाट याद गर्ने पी र सी बाट पी बाट प्लेक्सस सी बाट कोरोइड प्लेक्सस और plexus of choroid you can say plexus of choroid is lined by or choroid plexus मानि के हुने क्युबोइडल इपिथेलियम र पी र आर बाट याद गर्नु भयो भने फर्स्ट लेटर पी छ लास्ट लेटर आर छ you can remember is pigmented layer of retina now tell me चार्टमा एकदमै छिटो रेस्पोन्स गर्नु त pigmented layer of retina is lined by भन्नु भने के टिक लगाउने त pigmented layer of retina is lined by cuboidal epithelium choroid plexus is lined by भने सोध्यो भने के टिक लगाउनुहुन्छ choroid plexus is lined by cuboidal epithelium choroid plexus cuboidal epithelium को लागि के भनेर सम्झिनुहुन्छ त 2GF PCR एउटा जीबाट के ग्ल्यान्ड एउटा जीबाट के ग्ल्यान्ड अर्को जीबाट के जर्मिनल इपिथेलियम अर्को जीबाट के जर्मिनल इपिथेलियम एउटा एफबाट के फोलिकल एउटा एफबाट फोलिकल अर्को एफबाट के रहेछ त फेरस ट्युब्युल कति टाइपको छ दुईटा एउटा के युरिनिफेरस अर्को के सेमिनिफेरस पीसीआर को पी बाट प्लेक्सस अफ सी बाट कोरोइड अर्को पी बाट पिगमेन्टेड लेयर अफ आर बाट रेटिना पिगमेन्टेड लेयर अफ रेटिना नाउ टेल मी किडनी ट्युब्युल और युरिनिफेरस ट्युब्युलमा कुन इपिथेलियम हुने त किडनी ट्युब्युल और युरिनिफेरस ट्युब्युलमा कुन इपिथेलियम हुन्छ त किडनी ट्युब्युल और युरिनिफेरस ट्युब्युलमा क्युबोइडल सेमिनिफेरस ट्युब्युलमा कुन इपिथेलियम हुने सेमिनिफेरस ट्युब्युलमा कुन इपिथेलियम हुन्छ त क्यान यु टेल मी सेमिनिफेरस ट्युब्युलमा कुन इपिथेलियम हुने त अगेन क्युबोइडल इपिथेलियम लुक हियर ओभेरी इज लाइन बाइ ओभेरीको यो बाहिरको लाइनिङ इपिथेलियम जर्मिनल हो भने के भयो त ओभेरीको बाहिरको यो जर्मिनल इपिथेलियम हो भने दिस नम्बर 1 इज जर्मिनल इपिथेलियम और क्युबोइडल इपिथेलियम यो नम्बर 2 लेयर छ नि यो नम्बर 2 इज कल्ड ट्युनिका एल्बुजिनिया हेर्नु त ओभेरीको यो सेकेन्ड नम्बरलाई के भन्छ त
tunica albuginea. Second number is tunica albuginea. भनेपछि ओभेरी को लाइनिङ इपिथेलियम जर्मिनल, तो भन्दा भित्र के हुनेछ tunica albuginea, यो भन्दा नि भित्र यो के हो त कॉर्टेक्स, यो भन्दा भित्र के हो त मेडुला, चारवटा लेयर। सबभन्दा बाहिर के जर्मिनल को टाइप के रहेछ क्यूबोइडल, तो भन्दा भित्र के रहेछ tunica albuginea, तो भन्दा नि भित्र के रहेछ कॉर्टेक्स, तो भन्दा नि भित्र के रहेछ मेडुला। ओभेरी को मेडुला हेर्दाखेरि हेर्नु न, ओभेरी को मेडुलामा के हुन्छ त, दिस वान इज मेडुला अफ ओभेरी कन्सिस्ट अफ के हुन्छ त मेडुलामा, ब्लड भेसल्स, बीबी भनेको ब्लड भेसल हो है, ब्लड भेसल्स, नर्भ, लिम्फेटिक्स, स्मूथ मसल, ब्लड भेसल्स, नर्भ, लिम्फेटिक्स, स्मूथ मसल। र यो ब्लड भेसल, नर्भ र लिम्फेटिक्स यहाँ भित्र चिर्ने निस्किने गर्छ के, यो माउसले देखाएको ठाउँ, यो ढोकाको नाम के हो त, दिस स्ट्रक्चर इज कॉल्ड हाइलम। हाइलम भनेको ओभेरी को ओपनिङ हो जहाँबाट ब्लड भेसल र नर्भ छिर्छ, दैट इज कॉल्ड हाइलम। हाइलम इज ओपनिङ अफ ओभेरी, यहाँबाट ब्लड भेसल हेर्नु न यसरी छिर्छ के, यो ब्लड भेसल चिरो, ओके, आर्टरी चिरो, भेन निस्को, नर्भ इनर्वेट गरो, यो क्रस हुने ठाउँहरु हो, दैट इज कॉल्ड हाइलम। यहाँ हेर्नु त सबभन्दा बाहिर के रहेछ जर्मिनल एपिथेलियम, भित्र के रहेछ tunica albuginea, तो भन्दा भित्र के रहेछ कॉर्टेक्स, कॉर्टेक्स भन्दा भित्र के रहेछ मेडुला, मेडुलामा के रहेछ त ब्लड भेसल्स, नर्भ, लिम्फेटिक्स, स्मूथ मसल, नर्भ, लिम्फेटिक्स छिर्ने निस्किने ठाउँको नाम के रहेछ त हाइलम, त्यसलाई के भन्नुहुन्छ त हाइलम। यहाँ हेर्नु न, कॉर्टेक्स कंसिस्ट अफ फोलिकल, कॉर्टेक्समा फोलिकल हुन्छ। सबभन्दा सुरुमा प्रीमोडियल फोलिकल, यसलाई के भन्ने त प्रीमोडियल फोलिकल। प्रीमोडियल फोलिकल भनेको प्रिमिटिभ फोलिकल इज भन्नु भने प्रीमोडियल फोलिकल, दिस वान इज प्रीमोडियल फोलिकल। अब प्रीमोडियल फोलिकल केमा चेन्ज हुन्छ त, can you tell me? Primordial follicle change into the primary follicle, हेर्नु है, प्रीमोडियल फोलिकल केमा चेन्ज भयो त प्राइमरी फोलिकल, यसको नाम प्राइमरी फोलिकल। अब केमा चेन्ज भयो सेकेन्डरी फोलिकल। कॉर्टेक्समा फोलिकल, स्ट्रोमा छ, त्यहाँ के छ फोलिकल छ। सबभन्दा सुरुमा के प्रीमोडियल फोलिकल केमा चेन्ज भयो त प्राइमरी फोलिकल केमा चेन्ज हुन्छ त प्राइमरी फोलिकल केमा चेन्ज भयो त सेकेन्डरी फोलिकल। हेर्नु है, प्राइमरी फोलिकल केमा चेन्ज भयो त सेकेन्डरी फोलिकल। ओभेरीको कॉर्टेक्समा के रहेछ त फोलिकल, ओभेरीको कॉर्टेक्समा के छ फोलिकल। कति टाइप अफ फोलिकल 4, तो मध्ये मैले 3 टाइप देखाएँ के। सबभन्दा फर्स्टमा के प्रीमोडियल फोलिकल केमा चेन्ज भयो प्राइमरी फोलिकल केमा चेन्ज भयो त सेकेन्डरी फोलिकल। प्रीमोडियल, प्राइमरी, सेकेन्डरी। अब यो प्रीमोडियल फोलिकल भित्र हेर्नु न, यो प्रीमोडियल फोलिकल भित्र पनि प्राइमरी ओसाइट छ। हेर्नु न, यहाँ प्राइमरी ओसाइट, यो प्राइमरी फोलिकल भित्र पनि प्राइमरी ओसाइट छ। यो सेकेन्डरी फोलिकल भित्र पनि प्राइमरी ओसाइट छ। यो प्राइमरी ओसाइट कहाँबाट बन्छ त जन्मिनु भन्दा पहिला नै, याद गर्नु है, जन्मिनु भन्दा पहिला नै जर्म सेल छ, फिमेल जर्म सेल। अब यो केमा चेन्ज हुन्छ त उगोनियामा। फिमेल जर्म सेल केमा चेन्ज भयो त उगोनिया। याद गर्नु है, फिमेल जर्म सेल कसरी डेभलप हुने यहाँ हेर्नु है त। फिमेल जर्म सेल केमा चेन्ज भइदियो त फिमेल जर्म सेल चेन्ज इन्टु दि उगोनिया केमा चेन्ज हुन्छ त प्राइमरी ओसाइट। उगोनिया केमा चेन्ज हुन्छ त प्राइमरी ओसाइट। यो भित्र प्राइमरी ओसाइट छ के, यहाँ भित्र यो प्राइमरी ओसाइट हो। भनेपछि प्रीमोडियल लेट्स सपोज फुटबल इज फोलिकल, फुटबल भित्रको ब्लाडर इज एग और ओसाइट। एग भन्न पाउनुहुन्न हजुरले, सिम्पली फोलिकल भित्र oogenesis हुने हो। oogenesis इज द प्रोसेस अफ फर्मेसन अफ egg is called oogenesis. Process of formation of sperm is called spermatogenesis. oogenesis हुन्छ मेलमा, स्पर्मेटोजेनेसिस हुन्छ फिमेलमा।
हो oogenesis मेलमा oogenesis इन फिमेल संसार उल्टिन्छ बी केयरफुल डामाडोल भइहाल्यो नि माइत भन्दै कुद्ने त मेल हुन्छ नि त मेलमा हुँदैन नि ओके यहाँ हेर्नु त सिम्पली फोलिकल भन्दा दुईटा कुरा बुझ्नु पर्यो के फोलिकल भन्दा सुरुमा के भयो प्रिमोडियल फोलिकल केमा चेन्ज भयो प्राइमरी फोलिकल केमा चेन्ज भयो सेकेन्डरी प्रिमोडियल केमा चेन्ज हुन्छ प्राइमरी केमा चेन्ज हुन्छ सेकेन्डरी अब त्यो फोलिकल भित्र सँगै एक बनिरा हुन्छ के एक बन्नको लागि सुरुमा कुन सेल जर्म सेल केमा चेन्ज भयो उगोनिया केमा चेन्ज भयो त प्राइमरी ओसाइट उगोनिया चेन्ज इन्टु दी प्राइमरी ओसाइट भनेपछि प्रिमोडियल फोलिकल भित्र के छ प्रिमोडियल फोलिकल भित्र प्राइमरी ओसाइट प्राइमरी फोलिकल भित्र नि के छ प्राइमरी ओसाइट सेकेन्डरी फोलिकल भित्र नि के छ प्राइमरी ओसाइट सेकेन्डरी ओसाइटमा चेन्ज भएको छ कि छैन मलाई त्यति एउटा कुरा भनिदिनु यो प्राइमरी ओसाइट सेकेन्डरी ओसाइटमा चेन्ज भएको छ कि छैन टेल मी छ कि छैन एरेस्ट भएर बसेको छ सो कुन स्टेजमा एरेस्ट हुन्छ त यो प्राइमरी ओसाइट प्रोफेज फर्स्टमा हेर्नु है प्राइमरी ओसाइट कुन स्टेजमा एरेस्ट हुन्छ त प्रोफेज फर्स्टमा oogenesisमा यति याद गर्नु पर्यो के oogenesisमा सुरुमा के छ जर्म सेल केमा चेन्ज भयो उगोनिया केमा चेन्ज भयो प्राइमरी ओसाइट अब यो सबै प्राइमरी ओसाइट भित्र छ नि त फोलिकल भित्र अब हजुरले हेर्दै हुनुहुन्छ प्रिमोडियल फोलिकल भित्र पनि प्राइमरी ओसाइट छ प्राइमरी फोलिकल भित्र नि प्राइमरी ओसाइट छ सेकेन्डरी फोलिकल भित्र नि प्राइमरी ओसाइट छ के भइराछ प्राइमरी ओसाइट त चेन्ज नै भइरा छैन सेकेन्डरी ओसाइट बनेकै छैन फोलिकल भित्र प्राइमरी ओसाइट मात्रै छ भन्नुको मिनिङ यो केमा एरेस्ट भएर बसेको छ त प्रोफेज फर्स्टमा कुन स्टेजमा एरेस्ट भएर बसेको छ प्रोफेज फर्स्टमा भनेपछि अब यो फोलिकल दुईटा फोलिकल केमा चेन्ज भयो त दिस वान इज ग्राफियन फोलिकल यहाँ हेर्नु त ग्राफियन फोलिकल लुक्या फोलिकल चारवटा टाइप अहिले oogenesisलाई छोड्दिनु सुरुमा हेर्नु त ओभेरीको कटेक्समा कति टाइप अफ फोलिकल 4 सबभन्दा सुरुको के प्रिमोडियल केमा चेन्ज हुन्छ प्राइमरी केमा चेन्ज हुन्छ सेकेन्डरी केमा चेन्ज हुन्छ ग्राफियन फोलिकल प्रिमोडियल फोलिकल प्राइमरी फोलिकल सेकेन्डरी फोलिकल ग्राफियन फोलिकलमा म्याच्योर फोलिकल इज हेर्नु है म्याच्योर फोलिकल इज ग्राफियन फोलिकलमा गइसकेपछि बल्ल सेकेन्डरी ओसाइट बन्यो सेकेन्डरी ओसाइट अरु सबैमा के थियो प्राइमरी ओसाइट वाइ प्राइमरी ओसाइट भन्नु भने एरेस्ट एट प्रोफेज फर्स्ट प्राइमरी ओसाइट एरेस्ट हुने प्रोफेज फर्स्टमा अनि मात्रै ग्राफियन फोलिकलमा के बन्यो त सेकेन्डरी ओसाइट म्याच्योर फोलिकल भन्नु भने के टिक लगाउने ग्राफियन फोलिकल अब यो ग्राफियन फोलिकल फुटेर रप्चर भएर यो सेकेन्डरी ओसाइट बाहिर निस्किन्छ के यहाँबाट रिलिज भयो हेर्नु त यो बाहिर निस्किने प्रोसेसलाई के भन्नुहुन्छ त दिस वान इज कल्ड ओभुलेसन हेर्नु है बाहिर निस्किने प्रोसेसलाई के भन्ने त ओभुलेसन सिम्पली एकदम सिम्पल तरिकाले सम्झिनु ओके ओभुलेसन अब यो फोलिकल डेभलपमेन्ट भइराछ नि हेर्नु त प्रिमोडियल फोलिकल केमा चेन्ज भयो प्राइमरी केमा चेन्ज भयो सेकेन्डरी केमा चेन्ज भयो त ग्राफियन यो चेन्ज गराउने हार्मोनको नाम के हो त FSH फोलिकुलर स्टिमुलेटिङ हार्मोन हेर्नु है FSH फोलिकुलर स्टिमुलेटिङ हार्मोनले फोलिकल डेभलपमेन्ट गर्यो भित्र एक बनाइराछ oogenesis भइराछ ओभुलेसन गराउने हार्मोनको नाम के हो त ओभुलेसन गराउने हार्मोनको नाम ल्युटिनाइजिङ हार्मोन LH ओभुलेसन कतिऔं दिनमा हुन्छ भने सोध्छ मेन्स्ट्रुअल साइकल 28 दिन हो भने ओभुलेसन हुने 14औं दिनमा ओभुलेसन हुन्छ ओभुलेसन हुँदा के बाहिर निस्को मलाई भन्दिनु त ओभुलेसन हुँदा बाहिरतिर के रिलिज भइराछ त के रिलिज भएको छ ओभुलेसन हुँदा के रिलिज भएको छ च्याटमा रेस्पोन्स गर्नु न सेकेन्डरी ओसाइट एक भन्नु भने त उडाइदिन्छु म स्टिल एग सेकेन्डरी ओसाइट एक नभन्ने अब हेर्नु है त यो सेकेन्डरी ओसाइटलाई लुक्या दिस वान इज फैलोपियन ट्यूब मैले यहाँ रेडले मैले देखाएँ दिस वान इज फैलोपियन ट्यूब
फ्यालोपियन ट्युबको फिंगर लाइक यो हेर्नु है, यो युटेरस हो, यो भन्दा माथि यो युटेरस मैले देखाएको छैन। लुक या फ्यालोपियन ट्युबको फिंगर लाइक प्रोजेक्सन छ, त्यसलाई के भन्ने त फिम्री। हेर्नु है, फ्यालोपियन ट्युबको फिंगर लाइक प्रोजेक्सन फिम्री, यसले केलाई क्याप्चर गरिदिन्छ त सेकेन्डरी उसाइडलाई। केलाई क्याप्चर गर्यो? सेकेन्डरी उसाइडलाई। अनि फ्यालोपियन ट्युबको यो फर्स्ट पार्ट इन्फन्डिबुलम भन्छ। हेर्नु है, फ्यालोपियन ट्युबको फर्स्ट पार्टलाई के भन्ने? इन्फन्डिबुलम। इन्फन्डिबुलम किन नदेखिने? मैले यहाँ ड्र गरेर देखाइरहेको छु। सेकेन्ड वाइडेस्ट पार्ट अफ फ्यालोपियन ट्युब इज एम्पुला। हेर्नु है, यो वाइडेस्ट पार्ट अफ फ्यालोपियन ट्युब इज एम्पुला, न्यारोएस्ट पार्ट अफ फ्यालोपियन ट्युब इज इस्थमस। सँगै याद गर्ने, फ्यालोपियन ट्युब हजुर यति पर्फेक्ट हुनुहुन्छ नि, घरमा गएर पढ्न नपरोस् के, आफ्नो माइन्डलाई एकदमै केयरफुल राख्नु। फ्यालोपियन ट्युबको कतिवटा पार्ट रहेछ? 3टा। एउटा फर्स्ट पार्ट के हो? इन्फन्डिबुलम। फर्स्ट पार्ट फ्यालोपियन ट्युबको कतिवटा पार्ट? 3टा। फर्स्ट पार्ट के हो? इन्फन्डिबुलम। सेकेन्ड पार्ट के हो? एम्पुला। थर्ड पार्ट के हो? इस्थमस। इन्फन्डिबुलम, एम्पुला, इस्थमस। वाइडेस्ट पार्ट भन्नु भने, सबभन्दा फराकिलो पार्ट भन्नु भने एम्पुला। वाइडेस्ट पार्ट इज एम्पुला। फ्यालोपियन ट्युबको पार्टहरु छ के, सबभन्दा फर्स्ट पार्टलाई इन्फन्डिबुलम भन्छ। यो अब मैले पछि पढाउँछु। इन्फन्डिबुलम, हेर्नु है, इन्फन्डिबुलम। अर्को के हो त? एम्पुला। वाइडेस्ट पार्ट अफ फ्यालोपियन ट्युब के हो त? एम्पुला। न्यारोएस्ट पार्ट अफ फ्यालोपियन ट्युब इज इस्थमस। फिंगर लाइक प्रोजेक्सन छ, त्यसलाई के भन्ने त? फिम्री। फिंगर लाइक प्रोजेक्सनलाई के भन्नुहुन्छ त? फिम्री। है त। अब यो फिम्रीले केलाई क्याप्चर गर्छ? सेकेन्डरी उसाइडलाई। फिम्रीले केलाई क्याप्चर गर्यो त? सेकेन्डरी उसाइडलाई। सेकेन्डरी उसाइडलाई क्याप्चर गरेर अब सेकेन्डरी उसाइड एम्पुलामा पुग्छ कि पुग्दैन? एम्पुलामा पुग्छ कि पुग्दैन? यसलाई भोक लाग्छ नि त एगरलाई। यसलाई खुवाउनको लागि फ्यालोपियन ट्युबमा एउटा सेल छ के, यो सेलको नाम के हो त? कसैले भन्न सक्नुहुन्छ? म चकलेट दिन्छु। फ्यालोपियन ट्युबमा हुने सेलको नाम पी बाट स्टार्ट हुन्छ। स्टार्ट फ्रम पी। सेकेन्ड लेटर इज ई, थर्ड लेटर इज जी। अब त भनिदिनु प्लिज। पेक सेल। एक्सलेन्ट, यु आर सुपर्ब। ओके, पेक सेल, कन्ग्रेचुलेसन, यु आर गोइङ टु बी अ मेडिकल डक्टर भेरी सुन। ओके, फ्यालोपियन ट्युबको वालमा हुने सेलको नाम पेक सेल। के प्रोभाइड गर्ने रहेछ त? पेक सेलले प्रोभाइड न्युट्रिसन टु सबै कुरा के, ओभम, स्पर्म, सबैलाई न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ। हेर्नु है, सबैलाई न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ। सिम्पली ओके, एकचोटि रिभाइज गर्नु है त। एकचोटि जसको छुट्या छ राम्रोसँग सुन्नु फेरि, यो पछि म रिभाइज गर्दिन्न। ओके, ओभेरी इज लाइन बाई, ओभेरी इज लाइन बाई, ओके चोको भाइ, आई विल प्रोभाइड। ओभेरी इज लाइन बाई कुन इपिथेलियम त? एकदम च्याटमा रेस्पोन्स गर्नु न, एकदमै फास्ट। ओभेरी को लाइनिंग इपिथेलियम के हो? जर्मिनल। ओभेरी को लाइनिंग इपिथेलियम के हो? जर्मिनल। जर्मिनल इज टाइप अफ क्यूबोइडल। जर्मिनल इज टाइप अफ क्यूबोइडल इपिथेलियम। क्यूबोइडल इपिथेलियम को लागि के निमोनिक्स दिएको थिए मैले भन्नु त? क्यूबोइडल इपिथेलियम को लागि मैले के निमोनिक्स दिएको थिए? के निमोनिक्स दिएको थिए? टेल मी। 2G अफ पीसीआर, फुल फर्म घरमा गएर घोक्ने है त। त्यो भन्दा भित्र जर्मिनल इपिथेलियम भित्र के छ त? ट्युनिका एल्बुजिनिया। जर्मिनल इपिथेलियम भित्र के छ त? ट्युनिका एल्बुजिनिया। ट्युनिका एल्बुजिनिया भित्र भन्दा भित्रको यो लेयरको नाम के हो त? कर्टेक्स। यो भन्दा भित्रको लेयरको नाम के हो त? कर्टेक्स। कर्टेक्समा कति टाइप अफ फोलिकल छ त? कर्टेक्समा कति टाइप अफ फोलिकल? 4 टाइप अफ फोलिकल। सबभन्दा सुरुमा बन्ने फोलिकलको नाम के हो? प्रीमोडियल फोलिकल। सुरुमा बन्ने फोलिकलको नाम के हो? प्रीमोडियल फोलिकल। प्रीमोडियल फोलिकल केमा चेन्ज हुन्छ? प्राइमरी फोलिकल। प्राइमरी फोलिकल केमा चेन्ज हुन्छ? सेकेन्डरी फोलिकल। प्राइमरी फोलिकल भित्र के हुन्छ त? यो भित्र एग हुनु पर्यो कि परेन? प्राइमरी फोलिकल भित्र के छ? प्राइमरी फोलिकल भित्र के छ? उसाइड। कुन उसाइड त? मलाई त्यो उसाइड एग भन्ने हो। कुन उसाइड त? प्राइमरी उसाइड। अब त उसाइड भनिदिनु न। प्रीमोडियल फोलिकल भित्र पनि प्राइमरी उसाइड, प्राइमरी फोलिकल भित्र नि प्राइमरी उसाइड, सेकेन्डरी फोलिकल भित्र नि प्राइमरी उसाइड। सेकेन्डरी उसाइड कुन फोलिकलमा हुन्छ त? टेल मी। सेकेन्डरी उसाइड कुन फोलिकलमा हुन्छ त? सेकेन्डरी उसाइड हुने फोलिकलको नाम ग्राफियन फोलिकल। किन यो सबै अरु फोलिकलमा किन प्राइमरी उसाइड भएको होला त? अरु सबै फोलिकलमा किन प्राइमरी उसाइड भएको होला त? सबै फोलिकलमा प्राइमरी उसाइड हुनुको रिजन के त? व्हाई प्राइमरी उसाइड? एरेस्ट इन
प्रोफेज फर्स्ट याद गर्नु है प्रोफेज फर्स्टमा एरेस्ट भएको छ अर्कोमा चेन्ज भएको छैन ग्राफियन फोलिकल म्याच्योर फोलिकल इज भन्यो भने के टिक लगाउने म्याच्योर फोलिकल इज म्याच्योर फोलिकलको नाम भन्नु त ग्राफियन फोलिकल ओके ग्राफियन फोलिकलबाट सेकेन्डरी ओसाइट बाहिर निस्को यसलाई कुन प्रोसेस भन्नुहुन्छ त ग्राफियन फोलिकलबाट सेकेन्डरी ओसाइट बाहिर निस्किने प्रोसेसलाई ओभुलेसन ओभुलेसन गराउने हार्मोनको नाम के हो त ओभुलेसन गराउने हार्मोनको नाम के हो त ल्युटिनाइजिङ हार्मोन ओभुलेसन एलएच एफएसएच भन्ने होइन ओभुलेसन एलएच ओभुलेसन एलएच ओभुलेसन तर फोलिकुलर डेभलपमेन्ट भनेको फोलिकललाई चेन्ज गराउने हार्मोनको नाम के हो त फोलिकुलर डेभलपमेन्ट भन्यो भने बल्ल एफएसएच फोलिकुलर डेभलपमेन्ट भन्यो भने एफएसएच फोलिकुलर डेभलपमेन्ट एफएसएच फोलिकुलर डेभलपमेन्ट एफएसएच फोलिकल नामै फोलिकुलर स्टिमुलेटिङ हार्मोन ओभुलेसन कति बेला हुन्छ टेल मी ओभुलेसन कति बेला हुन्छ त 14th डेज 14औं दिनमा ओभुलेसन हुँदा के रिलिज हुन्छ त सेकेन्डरी ओसाइट ओभुलेसन हुँदा के रिलिज हुन्छ त सेकेन्डरी ओसाइटलाई केले क्याप्चर गर्छ टेल मी यो सेकेन्डरी ओसाइटलाई केले क्याप्चर गर्यो त फिम्ब्रीले फ्यालोपियन ट्युबको कतिवटा पार्ट छ तीनटा फ्यालोपियन ट्युबको कतिवटा पार्ट तीनटा फर्स्ट पार्ट के हो इन्फन्डिबुलम अर्को पार्ट के हो एम्पुला अर्को पार्ट के हो इस्थमस अर्को पार्ट के हो त इस्थमस वाइडेस्ट पार्ट भन्यो भने के टिक लगाउने वाइडेस्ट पार्ट एम्पुला न्यारोस्ट पार्ट के हो इस्थमस है त न्यारोस्ट पार्ट इज इस्थमस यो मात्रै कन्फ्युज हुने पार्ट एम्पुला है त फर्टिलाइजेसन हुने ठाउँ एम्पुला ओके कति बेला एक भन्न पाउनुहुन्छ त हेर्नु न बी नम्बरमा जब यो सेकेन्डरी ओसाइट यहाँ पुग्छ नि एम्पुलामा पुग्छ नि रेडी छ के यताबाट सिरमान आउँदैछन् सिरमानको नाम हो स्पर्म सिरमान आएर फ्युज हुने बेलामा मात्रै यसलाई ओभम भन्ने हो हेर्नु त यसलाई बल्ल ओभम अर एग भन्ने हो हजुरले भनेको एक त कति बेला भन्न मिल्दो रहेछ त फ्यालोपियन ट्युबमा पुगेर फर्टिलाइजेसन हुने बेलामा पो ओभम भन्न मिल्ने रहेछ हजुरले जति बेला एग भन्न पाएन पछि अब सेकेन्डरी ओसाइट केमा चेन्ज हुनु पर्यो भन्नु त सेकेन्डरी ओसाइट केमा चेन्ज हुनु पर्यो त ओभममा चेन्ज हुनु पर्यो कि परेन सेकेन्डरी ओसाइट केमा चेन्ज हुनु पर्यो ओभम भनेपछि यसमा पनि त टाइम फर्टिलाइजेसन हुनु भन्दा पहिला त यो पनि त एरेस्ट भएर बस्नु पर्यो नि सबैको फर्टिलाइजेसन हुन्छ भन्ने छ र सबैको फर्टिलाइजेसन हुन्छ भन्ने छैन नि त भनेपछि सेकेन्डरी ओसाइट कुन स्टेजमा एरेस्ट हुने रहेछ त एरेस्ट इन मेटाफेज सेकेन्ड याद गर्नु है मेटाफेज सेकेन्डमा एरेस्ट हुन्छ मेटाफेज सेकेन्डमा एरेस्ट इन मेटाफेज सेकेन्ड जस्ट सिम्पली भन्नु त प्राइमरी ओसाइट कुन स्टेजमा एरेस्ट हुने प्राइमरी ओसाइट कुन स्टेजमा एरेस्ट हुन्छ प्रोफेज फर्स्ट सेकेन्डरी ओसाइट कुन स्टेजमा एरेस्ट हुन्छ सेकेन्डरी ओसाइट कुन स्टेजमा एरेस्ट हुन्छ मेटाफेज सेकेन्ड याद गर्नु है त ओके लुक हियर अब सिम्पली म्याच्योर फोलिकल इज ग्राफियन फोलिकल हेर्नु है म्याच्योर फोलिकल इज ग्राफियन फोलिकल अब ग्राफियन फोलिकल भित्र सेकेन्डरी ओसाइट छ मैले इनलाई सेकेन्डरी ओसाइट इज बेउली हेर्नु न नपत्याए हेरे पनि हुन्छ रातै घुम्टो ओढेर मुसु मुसु हाँसेर बस्दै छिन् यहाँ हेर्नु न यो मुसु मुसु हाँस्नु पनि काण्ड छ के काण्ड मुसु मुसु हाँस्नुको रिजन के हो भन्दा इनलाई सिम्पली बिहेको दिन छ इनलाई ओभम बन्नु छ यिनी सिरमानको खोजीमा कुद्नु छ तर यहाँ काण्ड भएको छ के बिहे हुँदैछ अर्कोसँग लभ परेको थियो अर्कैसँग अब यिनी ग्राफियन फोलिकल भनेको बिहेको मण्डप हो हेर्नु है यो बाहिर ग्राफियन फोलिकल छ यो बिहेको मण्डप भित्र सेकेन्डरी ओसाइट छ यिनी बेहुली हुन् अब यिनी यहाँबाट भाग्छिन् हेर्नु न बिहेको दिन बेहुली नै टाप कसिन् अब बेहुलाले के भन्छ बेहुला जन्ती सबैले फ्यामिलीले जस्ट एउटा शब्द भन्दै थिए हामी त लुटियम भन्दा ओभेरीले पनि यसलाई के गराइदियो त कर्पस लुटियम हेर्नु न कर्पस लुटियम भनेको के पछि के रहेछ त ग्राफियन फोलिकल नै हो
तर कर्पस लुटियममा के हुँदैन त सेकेन्डरी उसाइड हुँदैन कर्पस लुटियममा के हुँदैन त सेकेन्डरी उसाइड कर्पस लुटियम सेक्रेट भने सोध्छ कर्पस लुटियमले के सेक्रेट गर्छ त मलाई भन्नु त कर्पस लुटियमले के सेक्रेट गर्छ त प्रोजेस्टेरोन त मेन हार्मोन हो तर अरु के हुन्छ यु क्यान रिमेम्बर इज आर आई पी ई राइप भने सम्झिने हो के आरआईपी लेखे अनि एउटा सेक्सनमा उठाएर सोधेको थिए कर्पस लुटियमको निमोनिक्स के हो भनेर सोधेको रिप सर रिप गर्दै थियो के रिप सर रिप डोन्ट से रिप इट्स राइट आई एम स्टिल अलाइभ यु कान्ट से रिप टु मी आरबाट कुन हार्मोन त आरबाट रिल्याक्सिन हेर्नु है आरबाट रेनिन त मर्दिन्छु कसम ल रेनिन ओभेरीमा भन्नुभयो भने त म बाँच्दिन्न अति भयो यो त रिल्याक्सिन आरबाट रिल्याक्सिन आईबाट इन्हिबिन पीबाट प्रोजेस्टेरोन याद गर्नु है पीबाट प्रोजेस्टेरोन ईबाट इस्ट्रोजन यहाँ हेर्नु त ईबाट के रहेछ त इस्ट्रोजन ओके लुक हियर कर्पस लुटियमको हार्मोनको लागि आरआईपी राइप भने सम्झिने यो अलिकति रेडलाई चाहिँ अलि जुम गरेर हेर्नु ल गाह्रो भयो हजुरलाई जुम गर्यो भने चाहिँ क्लियरली देखिन्छ आरआईपी राइपको आरबाट के रहेछ रिल्याक्सिन आईबाट के रहेछ इनिबिन पीबाट के रहेछ प्रोजेस्टेरोन ईबाट के रहेछ त इस्ट्रोजन ओके अब यो कर्पस लुटियम यहाँ हेर्नु न कर्पस लुटियम हजुरहरुको ओभेरीमा कर्पस लुटियम हजुरको ओभेरीमा कर्पस एल्बिकेन्समा चेन्ज हुन्छ कि हुँदैन कर्पस लुटियम कर्पस एल्बिकेन्स बन्ने कि नबन्ने कर्पस मैले अहिले अनम्युट गर्न मिल्दैन लास्टमा सोध लास्टमा मैले अनम्युट गर्दिन्छु कर्पस लुटियम कर्पस एल्बिकेन्समा चेन्ज हुने कि नहुने टेल मी हजुरहरुको ओभेरीमा कर्पस एल्बिकेन्स हुन्छ कि हुँदैन सोचेर आन्सर दिनु है हजुरको आन्सर रङ भयो भने हामीले हेर्ने नजर चेन्ज हुन्छ बी केयरफुल सोचेर आन्सर दिनु चेन्ज हुन्छ कि हुँदैन चेन्ज हुन्छ कि हुँदैन हुन्छ के लुक हियर सिम्पली एउटा लोजिक हेर्नु है त सुरुमा अब यो यहाँ बच्चा बस्यो युटेरसमा बच्चा बस्यो युटेरसको वालमा बच्चा इम्ब्रायो एट्याच भयो हेर्नु न युटेरसको वालमा इम्ब्रायो एट्याच हुनेलाई इम्प्लान्टेसन भन्छ युटेरसको वालमा इम्ब्रायो एट्याच हुनेलाई इम्प्लान्टेसन गराउने केले हो त प्लासेन्टाले हेर्नु है इम्प्लान्टेसन केले गराउँछ त प्लासेन्टा इम्प्लान्टेसन केले गराउने प्लासेन्टाले टास्छ ग्लुको काम गर्छ बच्चालाई युटेरसको वालमा टसाउँछ प्लासेन्टाले एउटा हार्मोन बनाउँछ एससीजी ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन हेर्नु है ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन एससीजी प्लासेन्टाले बनाउने हो यो एससीजी युरिनमा प्रेजेन्ट हुन सक्छ युरिनमा प्रेजेन्ट भयो कि भएन हामीले किटबाट नाप्न मिल्छ 50 रुपैयाँ पर्छ प्रेग्नेन्ट छु छैन कन्फर्म हुन्छ दिस वान इज युरिन प्रेग्नेन्सी टेस्ट युरिन प्रेग्नेन्सी टेस्टमा के हेर्छ भने सोध्यो भने चाहिँ एससीजी ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन त्यो केले बनाउँछ त प्लासेन्टा भित्र छ भनेपछि प्रेग्नेन्ट छ कि छैन छ अब हेर्नु है त यो प्रोजेस्टेरोन इज अल्सो कल्ड प्रेग्नेन्सी हार्मोन यहाँ हेर्नु त प्रोजेस्टेरोनलाई प्रेग्नेन्सी हार्मोन पनि भन्छ किन प्रेग्नेन्सी हार्मोन भनेको त प्रोजेस्टेरोनलाई किन प्रेग्नेन्सी हार्मोन भनेको भन्दा कर्पस लुटियमले के बनाछ त प्रोजेस्टेरोन चारवटा हार्मोन मध्ये एउटा हार्मोन के हो प्रोजेस्टेरोनले गर्दा इम्ब्रायो एट्याच हुने हो के प्रोजेस्टेरोनले गर्दा इम्ब्रायो टासिने हो अब सिम्पली बुझ्नु त प्रोजेस्टेरोन छैन कर्पस लुटियम छैन प्रोजेस्टेरोन छैन इम्ब्रायो युटेरसको वालमा टासिन्छ कि टासिदैन पाठेघरको वालमा टासिन्छ कि टासिदैन अब बच्चा प्रोजेस्टेरोन भएन भने खस्छ कि खस्दैन एबर्सन हुन्छ कि हुँदैन मिसक्यारिएज हुन्छ कि हुँदैन एबर्सन हुन्छ बिचरा भविष्यको डाक्टर बन्ने सपना चकनाचुर हुन्छ यसको तर यति बाटो छ नि यसले यो पनि बेबी पनि हामी यति क्लेभर छौ कि हामी म मामुको पेट भित्र हुँदा
म यति क्लेभर थिएँ नि, मैले प्लासेन्टाले सेक्रेट गरेको एससीजी ह्युमन कोरियोनिक गोनाडोट्रोपिनलाई कर्पस लुटियमलाई मा पठाइदिए। हेर्नु न, कर्पस लुटियमलाई कुरा गर्न लगाएँ। अब एससीजी ले के भन्छ, मैले एससीजी को थ्रुबाट कर्पस लुटियमलाई बडा फकाउँदै थिएँ। लुटियम दाई हजुर कर्पस एल्बिकेन्स नबन्नु है। यदि कर्पस एल्बिकेन्स बन्नु भयो भने हजुरले प्रोजेस्टेरोन बनाउनु हुन्न। प्रोजेस्टेरोन भनेको त प्रेग्नेन्सी हार्मोन हो। प्रोजेस्टेरोन भएन भने म मेरो मामुको पेटमा टाँसिएर बस्न सक्दिन्न, म त तल खस्छु, मेरो त फ्युचर डामाडोल हुनेछ। प्लिज कर्पस लुटियम दाई एल्बिकेन्स नबनिदिनु। भनेपछि कर्पस लुटियम कर्पस एल्बिकेन्स कति बेला बनेको छैन त, मामुको पेटभित्र बच्चा हुँदा। अब कर्पस एल्बिकेन्स भनेको बच्चा नहुँदा मात्रै बन्छ। भनेपछि कर्पस एल्बिकेन्स हुँदैन भन्नुभयो भने त अब के सोचौँ मैले, इफ नट फर्टिलाइज भएन भने मात्रै के भन्ने त, कर्पस एल्बिकेन्सले कुनै पनि हार्मोन सेक्रेट गर्दैन, ओके। मलाई च्याटमा अब मैले यसलाई सबै अब्जेक्टिभ प्याटर्नमा, किनकि मैले ओभेरीको सकाइदिएँ, ओभेरीको सबै पार्टहरू। अब मलाई च्याटमा रेस्पोन्स गर्दै जानु है त, एकदमै फास्ट। लुक्या ओके, नाउ टेल मी, ओभेरीको लाइनिङ एपिथेलियम के हो? ओभेरीको लाइनिङ एपिथेलियम जर्मिनलको टाइप के हो? क्युबोइडल। ओके, क्युबोइडल एपिथेलियमको लागि के भने सम्झिने, 2G अफ PCR। त्योभन्दा भित्र के छ? चुनिका एल्बुजिनिया। कर्टेक्समा कति टाइप अफ फोलिकल छ? 4। सबभन्दा सुरुको फोलिकललाई के भन्ने? सुरुको फोलिकललाई प्रिमोडियल। केमा चेन्ज भयो? प्राइमरी केमा चेन्ज भयो? सेकेन्डरी केमा चेन्ज भयो? ग्राफियन। म्याच्योर फोलिकल इज भने सोध्यो भने के टिक लगाउनुहुन्छ? म्याच्योर फोलिकल इज ग्राफियन फोलिकल। ग्राफियन फोलिकल कन्सिस्ट अफ, ग्राफियन फोलिकल भित्र के हुन्छ? ग्राफियन फोलिकल कन्सिस्ट अफ भित्र के हुन्छ? सेकेन्डरी ओसाइट। तर प्रिमोडियल प्राइमरी सेकेन्डरी फोलिकलमा के हुन्छ? प्रिमोडियल प्राइमरी सेकेन्डरी फोलिकलमा के हुन्छ? प्राइमरी ओसाइट। प्राइमरी ओसाइट कुन स्टेजमा एरेस्ट भएर बस्ने रहेछ? प्राइमरी ओसाइट कुन स्टेजमा एरेस्ट भएर बस्छ? प्रोफेज फर्स्ट। सेकेन्डरी ओसाइट कुन स्टेजमा एरेस्ट भएर बस्छ? सेकेन्डरी ओसाइट कुन स्टेजमा एरेस्ट भएर बस्छ? मेटाफेज सेकेन्ड। सेकेन्डरी ओसाइट मेटाफेज सेकेन्ड। ओभुलेसन गराउने हार्मोनको नाम के हो? ओभुलेसन गराउने हार्मोनको नाम एलएच। ओभुलेसन कतिऔं दिनमा हुन्छ? 14औं दिनमा। फोलिकुलर डेभलपमेन्ट गराउने हार्मोनको नाम के हो? फोलिकुलर डेभलपमेन्ट गर्ने हार्मोनको नाम फोलिकुलर स्टिमुलेटिङ हार्मोन FSH। ओके, फिमेल जर्म सेल केमा चेन्ज भयो? उगोनिया केमा चेन्ज भयो? प्राइमरी ओसाइट केमा चेन्ज भयो? सेकेन्डरी ओसाइट केमा चेन्ज हुन्छ त? ओभममा। ओभम कति बेला भन्नुहुन्छ? टेल मी, ओभम कति बेला हजुरले ओभम भन्न पाउनुहुन्छ? इनसाइड द फ्यालोपियन ट्युब, फर्टिलाइजेसन हुने बेलामा ओभम त्यति बेला भन्ने हो। एट दैट टाइम यु क्यान से ओभम। लुक हियर, एउटा प्राइमरी ओसाइटबाट याद गर्नु है, एउटा प्राइमरी ओसाइटबाट तीनवटा पोलार बडी बन्छ। तीनवटा पोलार बडी, यो पछि म क्वाड गराउँदा गर्छु। तीनवटा पोलार बडी र एउटा ओभम। याद गर्नु है, 3 POLAR पोलार बडी एन्ड सिंगल ओभम। 3 पोलार बडी एन्ड सिंगल ओभम। ओके, नाउ टेल मी, अब यो ओभुलेसन भइसकेपछि ग्राफियन फोलिकल केमा चेन्ज हुन्छ? ओभुलेसन भइसकेपछि ग्राफियन फोलिकल केमा चेन्ज हुन्छ? कर्पस लुटियम।